चेतना, याद राख्नुस् यो शब्दलाई। प्रत्यक्ष चेतना, त्यो भनेको यो प्रत्यक्ष चेतना के हो बुझ्नको लागि हामीले साइकोलोजीमा प्रयुक्त हुने एउटा शब्दलाई बुझ्नुपर्छ। त्यसलाई कलेक्टिभ कन्सियसनेस भनिन्छ। यो मनोविज्ञानमा कलेक्टिभ कन्सियसनेस शब्द प्रयोग हुन्छ। त्यस्तै कलेक्टिभ अनकन्सियसनेस शब्द प्रयोग हुन्छ। तर यहाँ प्रत्यक्ष चेतना हामीले बुझ्न खोज्दैछौँ। अब यसलाई बुझ्नको लागि यसको ब्याकग्राउन्डमा साइकोलोजी मनोविज्ञानलाई बुझेपछि बल्ल गएर हामीले यो प्रत्यक्ष चेतना बुझ्नेछौँ। कलेक्टिभ कन्सियसनेस भनेको सामूहिक चेतना, सिम्पल। त्यस अर्थमा आजसम्म हामी जम्मै मान्छेहरू, लगभग जम्मै मान्छेहरूसँग प्रत्यक्ष चेतना छैन। त्यो भनेको व्यक्तिगत चेतना छैन हामीसँग। याद राख्नुहोस् यो शब्द, वी डोन्ट ह्याभ प्रत्यक्ष चेतना। हामीसँग इन्डिभिजुअल कन्सियसनेस छैन, हामीसँग कलेक्टिभ कन्सियसनेस मात्र छ। त्यसो भनेको के हो त भने कोही पनि मान्छे कुनै धर्ममा कुनै समाजमा जन्मिन्छ। त्यो जन्मिँदाखेरि उनलाई सानो उमेरदेखि नमरेसम्म जुन संस्कार भिडाइन्छ त्यो सबै संस्कार उनले आँखा चिम्लेर स्वीकार गर्छ। क्यान यु इमेजिन इट? उनले त्यो संस्कार ठीक हो या गलत हो कहिल्यै प्रश्न गर्दैन। चाहे मुस्लिम समाजमा जन्मनुस्, चाहे हिन्दू समाजमा जन्मनुस्, चाहे बौद्ध समाजमा जन्मनुस्, किनकि सबै समाजमा संस्कृति हुन्छ। त्यो संस्कृतिमाथि यसरी औँला ठड्याउने ताकत कसैको हुँदैन। किन इमेजिन इट? चाहे त्यो संस्कृति विकृति नै किन नहोस्, यो कुरालाई याद राख्नुहोस्, चाहे त्यो संस्कृति नामक कुरा विकृति नै किन नहोस्, हामी त्यसलाई आँखा चिम्लेर स्वीकार गर्छौँ। दशैँतिर गाडीको अगाडि राँगा, भैँसी जे मिल्छ त्यो काटिरहेको हुन्छ। बोका, कुखुरा, हाँस, गाडीलाई बलि चढाउनु पर्छ कहिल्यै सोचिँदैन। यसले हामीले चढाएर आएको, अहिले चढाउँछौँ। क्यान यु इमेजिन इट? यत्रो एजुकेटेड भयौँ भन्छौँ, कति पनि भएको छैन। क्यान यु इमेजिन इट? हामी एक्सटर्नल्ली एजुकेटेड हौँ, इन्टरनल्ली अनएजुकेटेड होइन, इलिटरेट हौँ। अनपढ हौँ, अशिक्षित होइन, अनपढ। साइकोलोजीको मामलामा केही पनि थाहा छैन। क्यान यु इमेजिन इट? त्यसकारण संस्कृतिको नाउँमा यति विकृति छ सबै समाजमा। चाहे हिन्दू समाजको कुरा गरौँ, बौद्ध समाजको कुरा गरौँ या क्रिस्चियन समाजको कुरा गरौँ, त्यो अन्धविश्वासका कुराहरू जसमा कुनै तारतम्य छैन, तार छैन साइन्ससँग जोडिएको, तैपनि हामी त्यसलाई बहिष्कार गर्न सक्दैनौँ। किन सक्दैनौँ? किन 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 यो सोध्दैछु म हजुरहरूले। तपाईँ हामी जुन संस्कृतिमा हुर्क्यौँ, जुन धर्ममा हुर्क्यौँ, त्यहाँ हजारवटा विकृति छन्, सबैलाई थाहा छ। त्यहाँ हजारवटा अनौत्तरित कुराहरू छन्, हजारवटा अन्धविश्वास छन्, तैपनि त्यसलाई हामी छोड्न सक्दैनौँ। किन छोड्न सक्दैनौँ? हामी भनेको जन्मेकै छैन, के को छोड्नु? यु डोन्ट एक्जिस्ट। पतञ्जलीको त्यो शब्द 2300 वर्ष अगाडि उनले त्यो शब्द दिएको छ। हेर्नुहोस् त, यु डोन्ट एक्जिस्ट। तपाईँ, हामी त जन्मेकै छैन। किनकि त्यो जन्मनको लागि प्रत्यक्ष चेतना चाहिन्छ, इन्डिभिजुअल कन्सियसनेस। अहिले हामीसँग जुन कन्सियसनेस छ त्यो मेरो कन्सियसनेस होइन कि हजारौं वर्ष पुरानो एउटा
जमानामा बनेको संस्कृति जो आज विकृति भइसक्यो, हजारौं वर्ष पुराना अवधारणाहरू जो आज काम लाग्दैन, त्यो हामीलाई विरासतमा एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई, अर्को जेनेरेसनले अर्को जेनेरेसनलाई सार्दै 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 यहाँसम्म पुर्याएको होइन। यसलाई भनिन्छ कलेक्टिभ कन्सियसनेस। क्यान यु इमेजिन इट? यसलाई भनिन्छ सामूहिक चेतना। त्यसकारण आज हामीले नचाहिने कुरालाई नो भन्न नसक्नु, नचाहिने कुराबाट बाहिर निस्कन नसक्नु, तथाकथित संस्कृतिको नाममा भइरहेको विकृतिबाट बाहिर आउन नसक्नुको कारण के हो त भन्नाले भन्नलाई त म भन्ने चाहियो नि, म भन्ने चाहिँ चेतना चाहियो नि, म भन्ने अहंकार होइन चेतना, त्यो चेतना नै छैन। किनकि हामी जम्मै त्यो मेसिनको प्रोडक्सन जस्तै, मेसिनमा सामान उत्पादन हुँदा कच्चा माल राखिन्छ, त्यसपछि चाहिँ उसले सामान प्रोडक्ट गर्छ नि, त्यस्तै हामीलाई पनि संस्कृति, धर्म आदि इत्यादिले कच्चा माललाई पक्का माल बनाएर निकाले जस्तै जन्मिन्छ। कच्चा माल भएर, मान्छे भएर, अनि हिन्दू बनाएर, बौद्ध बनाएर, जैन बनाएर, नेवार बनाएर, गुरुङ बनाएर, ठुलो जात बनाएर, सानो जात बनाएर निकालिदिन्छ समाजमा। अनि जिन्दगीभर यो कुरा हामी बुझ्दैनौँ, जिन्दगीभर हामीले त्यो कुरा बुझ्दैनौँ। तर त्यो कुराको कारणले गर्दा म एउटा समाजमा हुर्किन्छु अनि नचाहिने कुरा मैले ग्रहण गर्नुपर्छ, चाहिने कुरा मलाई के थाहा हुँदैन, अनि मेरो जस्तै अर्को समाज छ यो संसारमा, मेरो जस्तै अर्को धर्म छ यो संसारमा, मेरो जस्तै अर्को मान्छेको पनि संस्कृति छ यो संसारमा, अनि उनीहरूको संस्कृति, अरू मान्छेको धर्म, अरू मान्छेको राष्ट्रिय कुरा, यी सबैसँग जहिले पनि मेरा कुराहरू बाजाबाज भइरहन्छ। न उनीहरूले आफ्नो संस्कृतिको बारेमा केही बुझेको हुन्छ, न मैले बुझेको हुन्छु। तर हामी बाँच्दाखेरि यस्तो द्वन्द्वमा बाँच्छौँ, यस्तो द्वन्द्वमा। हेर्नुहोस् है, हामीसँग जुन चेतना छ त्यो सामूहिक चेतना, यही कुरालाई खलिल जिब्रानले के भनेका थिए भने हामी मुर्दाबाट सञ्चालित जिन्दाहरू हौं। जसले यी कुराहरू भिराए हामीलाई, तिनीहरू त मरिसके, तर हाम्रो जीवनलाई चलाइरहने उनीहरूले। त्यसकारण कतिपय कुराहरू मैले इच्छा गरेर पनि, कतिपय कुरा मैले चाहेर पनि गर्न सक्दैन यो समाजमा। मैले हजारवटा मन नपरेका कुरा गर्नुपर्छ हो होइन, चाहे महिलाहरूको हकमा अझ बढी लागू हुन्छ, छुवाछुटको हकमा अझ बढी लागू हुन्छ, राइट? हजारौं कुराहरू छन् जो मैले नचाहे पनि गर्नुपर्छ हो होइन, भन्नुहोस् त। मलाई यो मन पर्दैन, मलाई थाहा छैन किन गरिरहेको, तर गर्नुपर्छ भनेर म गरिरहेको हुन्छु हजारौं कुराहरू। अनि हजारौं यस्ता कुरा छन् मित्र जो मलाई अत्यन्त मन पर्छ गर्नु, तर मेरो समाजले दिँदैन त्यो गर्नु। हजारौं कुराहरू छन् मलाई भित्रैदेखि त्यो गर्न इच्छा छ, तर मेरो संस्कृतिले दिँदैन त्यो, मेरो धर्मले एलाउ गर्दैन मलाई, मेरो देशले एलाउ गर्दैन मलाई। मैले नेगेटिभ कुरा गरेको होइन, इभन पोजिटिभ कुरा हजारौं यस्ता छन् जो कुरा मैले गर्नै सक्दैन चाहेर पनि। तपाईँ मुसलमान समाजमा जन्मनु भयो, सानै उमेरदेखि तपाईँलाई सुँगुर सुनै हुँदैन भनेर सिकाइन्छ, मर्रे नै सुँगुरको मासु खान सक्दैन। क्यान यु इमेजिन इट? मर्रे नै खान सक्दैन। त्यस्तै हिन्दू समाजमा जन्मे गाई, अब यसको मतलब त्यो खानुपर्छ र खानु पर्दैनको बहस होइन यो कुरा बुझ्नुहोस्, त्यसको बहस होइन। हामी कहाँ बाँधिन्छौँ? मुसलमान एक ठाउँमा बाँधिन्छ, हिन्दू अर्कोतिर, बौद्ध अर्कोतिर, अनि हिन्दूभित्र हजारौं शाखा प्रशाखा छन्, जातभित्र उपजातहरू छन्, सबैले केही न केही दिएका छन्, सिकाएका छन्। त्यो सिकाएका मोड, यो कन्डक्ट, यसलाई चाहिँ कन्डक्सनको एउटा आचार संहिता हुन्छ, घोषित अघोषित, त्यसको आधारमा हामी चलायमान छौँ। तर हामी मूलतः मान्छे त स्वतन्त्रै जन्मेको हो। म्यान इज बर्न फ्री बट एभ्रिवेयर ही इज इन चेन्ज। मान्छे त जन्मले स्वतन्त्र जन्मिन्छ, तर चारैतिर ऊ शिखर के अरे सिक्रीले बाँधिएको हुन्छ। अनि यो सिक्रीले बाँधिएका मान्छेहरूलाई मन पर्दैन नि सिक्री त, ऊ बन्धन थाहा छ उसलाई, मन पर्दैन, भित्रबाट उसले विद्रोह गरिरहेको हुन्छ, म नचाहिने ठाउँमा फसेँ, यहाँबाट बाहिर आउनुपर्छ भन्ने थाहा हुन्छ, तर कसरी बाहिर आउने थाहा नहीं। त्यसकारण जिन्दगी सबै मान्छेको कसमकस हो, चाहे हिन्दूमा जन्मनुस्, बौद्धमा जन्मनुस्,
ठुलो जातमा बनाउँदामा जन्मनुस्, सानो जात बनाउँदामा जन्मनुस्। अनि यो कसमकस, यो द्वन्द्वको कारणले गर्दा के भयो त, मानसिक रोग जन्मियो। आज संसारमा 25% भन्दा बढी मान्छेलाई मानसिक रोग छ। क्यान यु इमेजिन? 4 जना मान्छे तपाईले भेट्नु भयो भने 1 जना खुस्किया भेटिन्छ। क्यान यु इमेजिन? आउट अफ 4 तपाईले भेट्ने 4 जना मान्छे, 4 जनाको फोन कल आयो भने 1 जना खुस्किएको आउँछ त्यहाँ। अनि तपाईँ के भन्नुहुन्छ? कस्तो कस्तो कुरा गर्छ मान्छेहरूले भन्छन्। कस्तो कस्तो कुरा गरेको होइन हो, ऊ खुस्किसक्यो। किन खुस्क्यो ऊ भन्नाले मन परेको गर्न पाएन, भित्रबाट सल्किसक्यो। मन नपरेको गर्नु परिरहेछ, भित्र सल्किसक्यो। याद राख्नुहोस्, दुईतिरबाट सिद्धिरहेको हुन्छ मान्छे भित्र। साइकोलोजिकल्ली आगो लागिरहेको छ, तर दमकल बोलाउनु मिल्दैन। फेरि कस्तो आगो होला? बाहिर आगो लागेको भए दमकल बोलाएर निभाइदिन्थ्यौँ, तर यो दिलमा लागेको आगो कसरी निभाउनु तपाईँले? त्यहाँ दमकल जाँदैन भित्र। मलाई एक जनालाई मुख हान्दिउँ जस्तो लाग्छ बेला बेला। नचाहिने कुरा गरिरहेको छ यो समाजमा, मलाई थाहा छ, तर गर्न सक्दैन, म रोक्न सक्दैन। किनकि यो त मेरा बाबाहरूले पनि गरेको हो, अरूले पनि गरिरहेको छ। मलाई मन नपर्ने कुरा गर्न बाध्य पारिदिन्छ, चाहे मृत्यु संस्कारको नाममा होस् या जन्म संस्कारको नाममा होस्। मन नपरेका कुरा गराउन बाध्य लाउँछ। पैसा छैन भने ऋण लिएर पनि गर भन्छ मलाई, इज्जत जान्छ भन्छ मलाई, राइट? मलाई त बलात्कार गरिरहेछ यो समाजले, जबरजस्ती गर नभए मर भन्छ हो। क्यान यु इमेजिन इट? अरे यार, मैले यहाँलाई भने बार भन्दैछु, 2030 सम्ममा मानसिक रोगीहरू संसारको नम्बर 1 संख्यात्मक रूपमा नम्बर 1 मा किन हुनेछ त भन्नाले यही कारणले गर्दा। अनि बिस्तारै 2030 को कुरा 30 बाट 40 आउँछ, 40 बाट 50 आउँछ। एक दिन त मानसिक रोगी बाहेक कोही पनि नहुन सक्छ यो संसारमा। क्यान यु इमेजिन? किन भन्नाले याद राख्नुहोस्, यो मानसिक रोगी हुनुको कारण मन परेका कुरा गर्न दिँदैनन् यो समाजले, मन नपरेका कुरा छोड्न पाइँदैन यो समाजमा। चाहे हिन्दू समाज, बौद्ध समाज, जैन समाज, सिख समाज। क्यान यु इमेजिन इट? अरे यार, तपाईँ जैन समाजमा जन्मियो भने आलु खान दिँदैन तपाईँलाई, आलु, किनकि हाम्रो परम्परामा खानु हुँदैन भन्छ। क्यान यु इमेजिन इट? अरे यार, मान्छे यो भित्रको मान्छेलाई यो बाहिरका जुन आवरणले ढाकेर जुन सामाजिक बन्धन नीति नियम दिन्छन् नि, तर भित्रका मान्छे त छटपटाइरहेको हुन्छ। बाहिरको मान्छे त ठिकै हुन्छ, तर भित्रको मान्छे छटपटाइरहेको हुन्छ। त्यसलाई कार्ल गुस्टाव जुङ जस्ता साइकोलोजिस्टहरूले के भने मान्छेसँग आर्कटाइप्सहरू हुन्छन्। त्यसको बारेमा कुनै प्रसङ्गमा कुरा गरौँला। एउटा चाहिँ कस्तो हुन्छ त्यो आर्कटाइपमा, पर्सोना भन्ने हुन्छ। पर्सोना भनेको मकन्डो मान्छे। यो संसारमा अरूलाई देखाउन एउटा फेस, एउटा पर्सोना भनेको मास्क लाउँछ। अनि भित्र बाँच्न ऊ अर्कै हुन्छ। ऊ भित्र अर्कै, बाहिर अर्कै। अरूलाई देखाउँदा ऊ अर्कै हुन्छ, तर आफू भित्र अर्कै हुन्छ। तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो भने बाहिरका मान्छे भेट्दा त फिसिक्क हाँस्नु पर्यो, मुसुक्क हाँस्नु पर्यो, तर भित्रको आगो सल्किएको उसले चाहिँ थामेर बस्नुपर्ने हुन्छ। ऊ बाध्य हुन्छ। क्यान यु इमेजिन इट? यो बाध्यताले ऊ के हुन्छ? बिस्तारै मानसिक रोगी बन्दै जान्छ। पर्सोनामाथि पर्सोना, मखौटामाथि मखौटा, मुकुण्डोमाथि मुकुण्डो लाएर बाँच्छौँ हामीहरू। क्यान यु इमेजिन इट? म जे छु त्यस्तो बाँच्न सक्दैन, म जे छु त्यस्तो स्वीकार गर्न सक्दैन, किनकि म भित्रका थुप्रै कुराहरू छन्। त्यो कुरा समाजलाई भन्यो भने म बर्बादै हुन्छु, राइट? त्यसकारण तै चुप, म चुप। तर चुप बाहिरबाट मात्रै शान्त देखिन्छ, तर भित्र तुफान आइरहेको छ सबैको। बाहिरबाट हामी एकदमै चाहिँ लिपस्टिक पाउडर जे लाउनु छ लाएर, गहनाले सजाएर राम्रो देखिन्छौँ समाजको अगाडि, तर यो मान्छे भित्र तुफान लिएर हिँडिरहेको छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन? त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले हामी यसरी चाहिँ भित्र मरी लास बोकेर बाँचे जस्तो हो, जिन्दगीको लास बोकेर बाँचेका छौँ। वाइ?
यसलाई नो भन्ने ताकत किन आएको हामीमा? किन आएको यो ताकत? किन आएको? किन आएको? किन आएको? यो ताकत किन आएको? पतञ्जलिसँग जवाफ माग्नुहोस्। उहाँले भन्नुहुन्छ अरे यार, यो त कलेक्टिभ कन्सियसनेसले गाइड गरिरहेको छ हामीलाई। तिमी बोल्दैनौ, तिम्रो समाज बोल्छ। हिन्दू बोल्दैन, हिन्दूको समाज बोल्छ। बौद्ध बोल्दैन, बौद्धको समाज बोल्छ। मुसलमान बोल्दैन, मुसलमानको समाज बोल्छ। राइट? अब जातको कुरा गर्दा तल्लो जात मास्लो जात भनाउँदाहरूको समाजले बोलिरहेको हुन्छ। उसले त केही पनि बोलेको हुँदैन। हामी त सल्किरहेका मात्रै छौँ, बोलिरहेका त समाज छ। बोल्ने काम जति समाजले गर्छ, सल्किने काम जति यो भित्रको मान्छे सल्किरहेको छ। क्यान यु इमेजिन इट? सो द मोर यु लिभ द लेस यु नो हाउ टु लिभ। तपाईँ जति बाँच्दै जानुहुन्छ त्यति बाँच्न गाह्रो भएको छ छैन भन्नुहोस् त? तपाईँ हामीलाई सोड संस्कार गरेर सानै उमेरदेखि संस्कारमाथि संस्कार थप्दै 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 सबै धर्ममा सबै जातिमा यसरी नै हुर्काएको होइन? त्यो हिसाबले त हामी संस्कृत भइसक्नु पर्ने। अनि जति हाम्रो उमेर बढ्यो त्यति हामी जिन्दगी झन् राम्रोसँग बाँच्नुपर्ने होइन र? एकजना मान्छेले स्विमिङ खेल्न गएको भए, एकजना मान्छेले पेन्टिङ सिकेको भए, एकजना मान्छेले डान्स सिकेको भए, जति समय बित्दै जान्छ त्यति राम्रो डान्सर, त्यतिमा राम्रो स्विमर बन्नुपर्ने होइन र? जति समय बित्यो त्यति जुन कुराको अभ्यास गर्यो त्यो राम्रो हुनुपर्ने। तर जिन्दगीको मामलामा उल्टा भइरहेको छैन र? द मोर यु लिभ द लेस यु नो हाउ टु लिभ। तपाईँको उमेर जति बढ्यो त्यति थोत्रो हुँदैछ जिन्दगी, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। तपाईँले विचार गर्नुहोस् त, सानो बेलाको त्यो जोस खोइ, त्यो जाँगर खोइ, त्यो सपना त चकनाचुर पारेर बसेको छ। क्यान यु इमेजिन? द मोर यु लिभ, 40 वर्ष कट्न पाउँदैन, जिन्दगी मरिसकेको जस्तो फिलिङ हुन्छ। एक दुईजना मान्छेले फेसबुकमा लेखिसकेको हुन्छ, वाक्क डिक्क प्याक्क भइसक्यो बाँच्दै। एकचोटि चाहिँ हल्यान्डमा ल मर्ने अधिकार दिने भनेर के घोषणा गरेको थियो? मर्ने अधिकार दिने, किनकि प्राय देशमा मर्ने अधिकार पाइँदैन। अनि इन्जेक्सन हानेर स्वेच्छा मर्ने, त्यसलाई युथनेसिया भनिन्छ, त्यो के घोषणा भएको थियो? त्यसको 2-4 दिनमै चाहिँ 10,000 भन्दा बढी मान्छेले आवेदन दिए, म मर्छु। क्यान यु इमेजिन? नोबडी वान्ट्स टु लिभ इन दिस वर्ल्ड, नोबडी। तपाईँ हामीलाई अहिले चाहिँ यो युथनेसियाको नेपालमा कानुन ल्याइदियो भने आधा जनता पनि बाँकी रहन्छ रहँदैन थाहा छैन। किन भन्नाले वाक्क भइसक्यो जिन्दगीबाट, प्याक्क भइसक्यो, दिक्क भइसक्यो। अब के यत्रो उमेर बाँचिसक्यो, केही पनि भएन, खालि फाँसीको फन्दा जस्तै जति बाँच्यो यो कसिँदै मात्रै गएको छ। अब यसभन्दा पछाडि अझै बढी कसिने हो। क्यान यु इमेजिन? यसकै परिणाम त खुस्को हो, यसकै परिणाम त डिप्रेसन हो, यसकै परिणाम त एङ्जाइटी हो। राइट? किन भन्नाले म भन्ने चिजलाई केले ढाक्दियो? केले? कलेक्टिभ कन्सियसनेसले, सामूहिक चेतनाले। अझ यहाँ सामूहिक चेतना जस्तै सामूहिक अवचेतनाको कुरा छ। यो पछिल्लो च्याप्टरमा कुरा गरौँला, कलेक्टिभ अनकन्सियसनेसको कुरा छ। यसको त मैले व्याख्या गरेको छैन, त्यसले मलाई चाहिँ गाँजिरहेको हुन्छ भित्रबाट। किन? पतञ्जलिसँग जवाफ छ। हामीसँग प्रत्येक चेतना नभएकोले, त्यो प्रत्येक चेतना भनेको इन्डिभिजुअल कन्सियसनेस, त्यो भनेको समाजलाई रिफरेन्स नलिकन, कसैको रिफरेन्स नलिकन, कसैको कुरालाई नपक्रिकन मेरो स्वविवेकले निर्णय गर्ने ताकत, स्वविवेक। क्यान यु इमेजिन इट? स्वविवेकले निर्णय गर्ने ताकत जुन दिनमा आउँछ, त्यो दिनमा तपाईँ पहिलोचोटि जन्मिन्छ। याद राख्नुहोस्, अहिलेसम्म त हाम्रो शरीर मात्रै जन्मियो क्या। हाम्रा आमा बाबा मिलेर हामीलाई जन्मायो भन्छौँ नि, शरीर जन्माउनु भयो उहाँहरूले। जसरी कुखुराले अन्डा पारे जस्तै, अन्डा त हिँड्दैन, त्यसको लागि त चल्ला निस्कनु पर्छ। त्यस्तै छ, हामी पनि अन्डा हौँ क्या अहिले। त्यसकारण घर घरमा आम्लेट जस्तै व्यवहार गर्छ हामीलाई। कोही बाउको अम्लेट, कोही दाईको अम्लेट, कोही भाइको अम्लेट, कोही श्रीमतीको अम्लेट, कोही श्रीमानको अम्लेट, छोराछोरी जन्मायो भने उनीहरूको अम्लेट हुन्छौँ हामीहरू। खालि उनीहरूकोलाई खुवाउनुको लागि म मर्नुपर्ने। क्यान यु इमेजिन इट? किन भइरहेको छ यस्तो? किन भन्नाले हामी जन्मेकै छैन। किन भन्नाले हामीसँग प्रत्येक चेतना छैन, हामीसँग इन्डिभिजुअल कन्सियसनेस छैन, हामीसँग कलेक्टिभ कन्सियसनेस मात्रै छ। इन्डिभिजुअल कन्सियसनेस त यहाँ सल्किएर चाहिँ मर्न लागिरहेको छ। राइट? त्यो बेलासम्म तपाईँ मान्छे हुँदैन जुन बेलासम्म तपाईँको प्रत्येक चेतना खुल्दैन।
त्यो बेलासम्म तपाईँ समाजको पार्ट मात्रै हुन्छ। र समाजको पार्ट हुनु सानो उमेरमा चाहिँ राम्रै लाग्छ तपाईँलाई, तर उमेर बढ्दै गएपछि बल्ल थाहा हुन्छ भित्रको मान्छे त मार्दै लाग्छ यसले, अनि मानसिक रोग सुरु हुन्छ। किन मान्छेले यत्रो आत्महत्या संसारभरि किन भइरहेको? यही कारणले गर्दा। यत्रो बौलाहरू कहाँबाट निस्किरहेको? यही कारणले गर्दा। किनकि यहाँ म बोल्दिनँ, मेरो समाज बोलिरहेको हुन्छ। किन मान्छे? हे आत्मन, चिन्ता गर्नु पर्दैन, हामीसँग पतञ्जलि अङ्कल हुनुहुन्छ। त्यो समाज जस्तै फेरि ट्रेन्ड चल्छ संसारमा, समाजमा ट्रेन्ड भन्छ। जस्तै च्यातिएको लुगा लाउने ट्रेन्ड, त्यो च्यातिएको लुगा लाउने ट्रेन्ड चल्यो भने कसैको लुगा च्यातिन्छ, हाम्रो दिमाग च्यातिसकेको हुन्छ। किन भन्नाले त्यहाँ प्रश्नै गर्दैनौँ यो लाउनु किन पर्यो भनेर, सबैले लगाएका छौँ त्यसकारण हामीले लाउनु पर्छ। यसलाई ट्रेन्ड भनिन्छ। यानि समाजमा लहलहैमा जे कुरा चलिरहेको हुन्छ, जे फ्यासन चलिरहेको हुन्छ, जस्ता खालका मुभी चलिरहेको हुन्छ, जस्ता खालका ट्रेन्ड चलिरहेको हुन्छ। अहिले कोरियन फिल्म हेर्ने ट्रेन्ड चल्यो भने कोरियन फिल्म कोरियन पहिला पहिला साउथ इन्डियन फिल्म हेर्दैन थिए साउथका, अहिले साउथ फिल्म हेर्ने ट्रेन्ड छ। किन इमेजिन? त्यस्तै लुगाका फेसनहरू ट्रेन्डको रूपमा बदलिरहेको हुन्छ। कहिले चाहिँ भेजिटेरियनिजमको, कहिले भिगनिजमको ट्रेन्ड चल्छ। अनि त्यो ट्रेन्डमा हामी यसरी मिसिदिन्छौँ कि यो मेरो लागि ठिक छ कि छैन प्रश्न गर्दैनौँ। धेरैले गरेछ त्यसकारण म पनि गरिरहेको हुन्छु। म भनेकै छैन, मैले भने नि हामीसँग मात्र के छ त भन्नाले कलेक्टिभ कन्सियसनेस छ। वी हेभ बिन गाइडेड बाई कलेक्टिभ कन्सियसनेस फर मिलिनिया। हजारौँ वर्षदेखि यसरी नै गाइड हुँदाखेरि कहिले हामीलाई संस्कृतिले मारिरहेको हुन्छ, कहिले धर्मले मारिरहेको हुन्छ, कहिले सामाजिक रीतिरिवाजले मारिरहेको हुन्छ, कहिले हामीलाई वर्तमानमा चल्ने ट्रेन्डहरूले मारिरहेको हुन्छ। त्यो पनि सामूहिक ट्रेन्ड चल्छ। जुन बेला जे ट्रेन्ड चल्यो अनि त्यो कुरा ठिक लाग्छ हामीलाई। किन इमेजिन? पोलिटिक्समा पनि त्यही, कहिले राजा हुँदैन भन्ने ट्रेन्ड चलाइदिन्छ अनि राजा फाल्ने ट्रेन्ड चल्छ, अनि कहिले यो हुँदैन राजा ल्याउनुपर्छ भन्ने ट्रेन्ड चल्छ, अनि त्यसमा पनि मान्छे पछि लाग्न थाल्छ। यार मैले यो ठिक र गलत भनेको होइन, मान्छेले दिमाग प्रयोग किन गरेन भन्ने प्रश्न मात्र हो। अनि यो सबैको परिणाम के भयो त भन्नाले राजनीतिमा परिवर्तन आउला, फेसनमा परिवर्तन आउला, सबैमा परिवर्तन आउला, तर दिमागमा परिवर्तन आएन भने त्यसले बनाउने हामीलाई बौला मात्रै हो, मानसिक रूपमा रोगी मात्रै हो। त्यसैले अब यति कुरा सुनिसकेपछि त्यसो भए यो प्रत्येक चेतना कसरी जगाउने नि गुरुदेव भन्नुस् न। कतिलाई यो कुरा सुन्दा डर लाग्छ, किनकि भएकै त्यही हो। अब मानसिक रोगी त भइसके 25% यो संसारमा, अर्को 25% क्यूमा बसिसके। क्यान यु इमेजिन? त्यसमा तपाईँ पर्न सक्नुहुन्छ, म पर्न सक्छु, सबै पर्न सक्छन्। यदि प्रत्येक चेतना जागेन भने पर्ने उनीहरू नै हो। किनकि बाढी आउँदाखेरि बाढीले चाहिँ कसको घर राम्रो कसको घर नराम्रो भने हेर्दैन, सबैको घर चाहिँ बगाएर लाग्यो, राइट? सो कसरी यही सन्दर्भमा एउटा कुरा ओमकारको बारेमा पतञ्जलिले यो रोगबाट बच्नको लागि, किनकि रोगी भयो भने मान्छेको चेतना आध्यात्मिक चेतनाले आध्यात्मिक यात्रा गर्दैन, त्यसकारण रोगबाट बच्नको लागि भनेर ओमकारको एउटा व्याख्या भइसक्यो। अब ओमकारको व्याख्या रोगबाट बच्नलाई मात्र होइन, ओमकारको व्याख्या फेरि तपाईँ भित्रको त्यो प्रत्येक चेतना जगाउनलाई पनि हो यो सूत्रमा। किन इमेजिन? किनकि त्यो ओमकारको ठिकसँग तपाईँले साधना गर्नुभयो भने यो ओमकारले तपाईँ भित्रको प्रत्येक चेतनालाई जगाइदिन्छ। अघि मैले जुन तरिका बताएँ त्यो उपचार गर्नको लागि, अब उपचारको साथसाथै मलाई म भित्रको म जगाउनु छ, म भित्रको गुरु जगाउनु छ, ईश्वर जगाउनु छ, राइट? त्यो जगाउनको लागि पनि पतञ्जलिले सूत्र अगाडि नै दिनुभयो। तत् जपस् तदर्थ भावनम् भनेको के त? त्यसलाई जप्दा अब यदि प्रत्येक चेतनालाई जगाउनु छ भने अब ओम जप्ने तरिकालाई चाहिँ अलिकति फरक पारेर के हुन्छ भने ओमकार जप्दा भावना जोडेर जप्नु। तपाईँले
मैले ओमलाई ध्यान गर्दा, ओमलाई जप्दा, ओम भनेको म भित्रको वास्तविक गुरुको नाम, ओम भनेको परम चेतनाको नाम, ओम भनेको ईश्वरको नाम, यसरी बुझिसकेपछि अब मैले उसलाई बोलाउनु पर्यो, राइट? त्यसकारण मैले जप्दाखेरि म प्रत्येक चेतनालाई जगाउँदैछु, म भित्रको परमात्मा तत्त्वलाई जगाउँदैछु भन्ने फिलिङ्स लिएर, म भित्रको त्यो परमात्मा तत्त्व, त्यो प्रत्येक चेतनालाई जगाउनु भन्ने फिलिङ लिएर अब यसरी चाहिँ च्यान्टिङ गर्दा अघिको जस्तो स्लो च्यान्टिङ हुँदैन। यो च्यान्टिङ अलिक कडा खालको हुन्छ। त्यसो गर्दाखेरि अब यहाँ ध्यान दिने होइन, गहिरो सास तान्ने, सारा ध्यान तेस्रो नेत्रमा, अनि कल्पना के गर्ने, फिलिङ्स के जोड्ने त भन्नाले मैले परमात्मालाई बोलाउँदैछु, मैले प्रत्येक चेतनालाई बोलाउँदैछु, मैले म भित्रको गुरुलाई बोलाउँदैछु। त्यसकारण यसलाई जोडसँग गरिन्छ। यसरी हेर्नुहोस् त, यसरी जोडसँग गर्दा तपाईको खोपडीभित्र एउटा अर्कै ओमकारको ध्वनि चलिरहेको हुन्छ। सारा ध्यान भित्र चलिरहेको ध्वनि, जसलाई अनहद नाद भनिन्छ, त्यो अनहद नाद प्रति सजग हुनु। अहिले यो अनहद नाद होइन, तपाईँले यहाँ ओम भनेर जोडसँग भनिरहँदा यहाँ भित्रबाट पनि ओम ओम भनेर अर्कै नाद गुन्जिरहेको हुन्छ। हो त्यसमा ध्यान केन्द्रित गर्ने र भावना के त, मैले प्रत्येक चेतना जगाउँदैछु, मैले इन्डिभिजुअल कन्सियसनेस, मेरो व्यक्तिगत कसैले दिएको या कसैको पैँचो चेतना होइन, मेरो आफ्नो चेतना जगाउँदैछु भन्ने भाव लिएर, या परमात्मालाई बोलाउँदैछु भाव लिएर ओम च्यान्टिङ गर्नुहोस्। अब थेरापेटिक पनि गर्नुपर्ने रोग पनि छ, अनि यो पनि गर्नु पर्यो भने कसरी गर्ने भन्नाले 6 पल्ट ठुलो आवाजमा, 6 पल्ट यो अ उ म खालको 6 पल्ट, यो हिलिङको लागि, अनि प्रत्येक चेतना जगाउने हिसाबले ठुलो स्वरमा। अहिले जुन मैले देखाएँ, समय छ भने 1 घन्टा गर्ने, समय छैन भने 40 मिनट गर्ने। यो विधिबाट जानुस्, तपाईको प्रत्येक चेतना 3 महिना पछिबाट, 3 महिनाभित्र रोग जान्छ, त्यसपछि अनि प्रत्येक चेतनाको यात्रा सुरु हुन्छ। अनि त्यसपछि हरेक निर्णय तपाईले आफ्नो निर्णय हुन्छ, किनकि त्यसपछि तपाईलाई कुनै चिजको डर लाग्दैन। याद राख्नुहोस्, कुनै चिजको डर लाग्दैन। अहिले तपाईले आफ्नो निर्णय किन दिन सकिन? डरको कारणले गर्दा, राइट? डरको कारणले गर्दा। अनि यसरी ओमकार जप्दाखेरि वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भने तपाईको यो लिम्बिक सिस्टम जहाँ डर पैदा हुन्छ त्यो डिएक्टिभेट हुन्छ। याद राख्नुहोस्, यो लिम्बिक सिस्टम जहाँ डर पैदा हुन्छ यो डिएक्टिभेट हुन्छ। त्यो एक्टिभेसन हुँदैन, त्यो बन्द हुँदै जान्छ। त्यसपछि तपाईलाई अनि अरूले के भन्ला, के गर्ला आदि इत्यादि डरको कारणले जति पनि रोकिएका कामहरू फटाफट बन्न थाल्छ, किनकि अब यो डर लाग्ने चाहिँ यो पोर्सन छ नि लिम्बिक सिस्टम, त्यही डिएक्टिभेट भइदिन्छ। Can you imagine it? So, thank you very much.